दोस्रो सामुएल अध्याय 16। दाउद र सिबा। दाउद डाँडाको टाकुराबाट अलिक पर मात्र पुगेको बेलामा मपिबोसेतको नोकर सिबासँग तिनको भेट भयो। त्यसले आफूसँग 200 रोटी, 100 झुप्पा किसमिस, नेभाराका 100 डल्लो र 1 मशक दाग मध्य जिन लगाम कसेका 1 हुल गधामा बोकाएर ल्याएको थियो। राजाले सिबालाई भने, तिमीले यी सबै किन ल्यायौ? सिबाले जवाफ दियो, यी गधाहरू चाहिँ राजाका परिवारका सवारीको निम्ति हुन्। रोटी र फलहरू जवान मानिसहरूलाई खानाका निम्ति र दाग मध्य चाहिँ मरुभूमिमा थाक्नेहरूका निम्ति हो। राजाले सोधे, तिम्रा मालिकका नाति कहाँ छन्? सिबाले भन्यो, उनी त यरुसलेममा नै छन्, किनभने इजरायलको घरानाले उनलाई आफ्ना बाजेको सिंहासन फिर्ता गरिदिनेछ भनी उनले सम्झेका छन्। राजाले सिबालाई भने, मपिबोसेतका सबै थोक तिमीले पाउनेछौ। सिबाले भन्यो, हे हजुर मेरा महाराजा, म त हजुरको एक क्षुद्र दास हुँ, हजुरको दृष्टिमा निगाह पाऊँ। दाउदलाई सिमीको सराप। जब दाउद राजा बहुरिममा आइपुगे तब त्यहाँ साउलका घरानाको एकजना मानिस गेराको छोरो सिमी निस्केर दाउदलाई सराप्दै आयो। त्यसले दाउद र तिनका सबै अधिकारीहरूलाई जथाभावी ढुङ्गाले हान्न लाग्यो। दाउदका देब्रे र दाहिनेतिर तिनका सिपाही र अङ्गरक्षकहरू थिए। सिमीले यसो भनेर दाउदलाई सराप दियो, जा ए बदमास, ए हत्यारा, साउलको घरानामा रगत बगाएर उनको स्थानमा राज्य गर्न खोज्ने त माथि आज परमप्रभुले बदला लिनुभएको चाहिँ हो, र त्यो राज्य अब परमप्रभुले तेरो छोरो अब्सालोमलाई दिनुभयो त आज बर्बाद भइस्, किनभने त हत्यारा होस्। तब सरुयाका छोरा अबिशैले राजालाई भने, हजुर यो मरेको कुकुरले किन हजुरलाई सराप्ने? म पारी गएर त्यसको टाउको उडाइदिनेछु। तर राजाले भने, ए सरुयाका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? यदि परमप्रभुले दाउदलाई त्यसले सरापोस् भनी भन्नुभएको छ भने कसले त्यसलाई रोक्न सक्छ? दाउदले अबिशै र आफ्ना सबै अधिकारीहरूलाई भने, यदि मेरो छोरा मेरो आफ्नै छोराले मलाई मार्न खोज्छ भने यस बिन्यामिनी त के कुरा गर्नु? त्यसलाई छोडिदेऊ, त्यसले सरापोस्, किनभने परमप्रभुले नै त्यसलाई त्यसो गर्नु भनी भन्नुभएको होला। सायद आजको दिन मलाई यो सरापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। यसैले दाउद र तिनका मानिसहरू आफ्नो बाटो लागे र सिमी चाहिँ दाउदको बाटोमा परेको पारिपट्टिको डाँडै डाँडा गयो र जाँदा दाउदतिर सराप्दै र ढुङ्गा हान्दै र धुलो फ्याँक्दै गयो। राजा र तिनीसँग भएका सबै मानिसहरू आफ्नो गन्तव्यमा लखतरान भई पुगे अनि त्यहाँ तिनले आफूलाई ताजा बनाए। यरुसलेममा अब्सालोमसँग अहितोपेल र हुस्सै। यसै बीचमा अब्सालोम र तिनीसँग भएका सबै इजरायलीहरू यरुसलेममा पुगे अनि अहितोपेल पनि तिनीसँग थिए। तब दाउदका मित्र अर्की हुस्सैले अब्सालोमलाई भेटे र तिनलाई भने, राजा दीर्घायु हुन्, राजा दीर्घायु हुन्। तर अब्सालोमले जवाफ दिए, तिम्रा मित्रलाई देखाएको प्रेम यही हो, तिमी उहाँसँग किन गएनौ? हुस्सैले अब्सालोमलाई जवाफ दिए, परमेश्वरले चुन्नु भएका मानिस, जनता र इजरायलका सारा मानिसहरूले चुनेका व्यक्तिसँग लाग्ने विचार मैले गरेको छु, अनि म तिनीसँगै बस्नेछु। फेरि मैले कसको सेवा गर्ने? के छोराको सेवा गर्नु पर्दैन र? जस्तो मैले तपाईँका पिताको सेवा गरे त्यस्तै म तपाईँको सेवा गर्नेछु। अब्सालोमले अहितोपेललाई भने, हामीलाई तपाईँको सल्लाह दिनुहोस्, हामीले कसरी काम गर्नुपर्ने हो? अहितोपेलले जवाफ दिए, तपाईँका पिताले महलको जिम्मेवारीमा छोडी गएका तपाईँका पिताका उपपत्नीहरूसित सहवास गर्नुहोस्। तब तपाईँले आफ्ना पिताको नाक काटिदिएको काम सबै इजरायलले सुन्नेछन् र तपाईँको पछि लाग्नेहरूको हात अझै बलियो हुनेछ। यसैले तिनीहरूले कौसीमा अब्सालोमको निम्ति एउटा पाल टाँगिदिए र सबै इजरायलले देख्ने गरी तिनी आफ्ना बुबाका उपपत्नीहरूसित सुते। ती दिनहरूमा अहितोपेलको सल्लाह चाहिँ परमेश्वरसँग सोधपुछ गर्नेको जस्तै नै मानिन्थ्यो। दाउद र अब्सालोमले अहितोपेलका सल्लाहलाई त्यतिसम्म कदर गर्थे। दोस्रो सामुएल अध्याय 17। अहितोपेलको पतन मृत्यु। अहितोपेलले अब्सालोमलाई भने,
12,000 मानिस छान्नुहोस् र आज राति दाउदलाई खेद्नुहोस् भन्ने मेरो सल्लाह छ। तिनी थाकेर हैरान भएको बेलामा तिनलाई हमला गर्नुहोस्। तिनलाई आतंकित बनाउनुहोस् र तिनीसँग भएका सबै मानिस तितर-बितर हुनेछन्। राजालाई बाहेक अरू कसैलाई नमार्नुहोस्। सबै मानिसहरूलाई तपाईँ कहाँ फर्काइल्याउनुहोस्। तिनको मृत्युले नै सबैजनालाई फर्काइल्याउन सक्छ। अरू सबै मानिसहरू माथि चाहिँ कुनै हानि हुने छैन। अब्सालोम र इजरायलका सबै धर्मगुरुहरूले अहितोपेलको सल्लाह स्वीकार गरे। तर अब्सालोमले भने, अर्की हुस्सैलाई बोलाइ पठाऊ र तिनले के भन्दा रहेछन् सो हामी सुनौँ। हुस्सै आए र अहितोपेलले भनेका सबै कुरा अब्सालोमले तिनलाई भनिदिए र तिनलाई सोधे, अहितोपेलले हामीलाई यस्तो सल्लाह दिएका छन्, के हामी तिनले भने अनुसार गरौँ? होइन भने तिम्रो के विचार छ भन। हुस्सैले अब्सालोमलाई भने, यसपल्ट अहितोपेलले दिएका सल्लाह ठिक छैन। हुस्सैले अझै भने, तपाईका पिता र उहाँसँग भएका मानिसहरू अनुभवी लडाकुहरू छन् र बच्चा खोसिएका जङ्गलका क्रोधी भालुहरू जस्ता छन्। तपाईका पिता युद्ध कलामा निपुण हुनुहुन्छ अनि उहाँ राति सेनासँग बस्नुहुने छैन। अहिले पनि उहाँ कुनै ओडारमा वा अरू त्यस्तै ठाउँमा लुकिरहनु भएको छ होला। यदि उहाँले उछिनेर पहिले नै तपाईको फौजलाई हमला गर्नुभयो भने र यो कुरा थाहा लाग्यो भने सुन्नेले भन्नेछन् अब्सालोमका पछि लाग्ने फौजहरू त नष्ट भएका छन्। त्यसो हुँदा कस्तै सुरो र सिंह जस्तै मुटु भएको मानिसको साहस पनि हराउनेछ। किनभने सारा इजरायलले जान्दछ कि तपाईका पिता एक महावीर हुनुहुन्छ र उहाँसँग हुनेहरू पनि साहसीहरू छन्। यसैले मेरो सल्लाह यही छ, दानदेखि बर्सेबासम्मका सारा इजरायललाई समुद्रका बालुवाका कण जस्तै तपाईँ कहाँ जम्मा हुन दिनुहोस् र तिनीहरूका अगाडि तपाईँ आफै युद्धमा मानिसहरूलाई लिएर जानुहोस्। तब उहाँ जहाँ हुनुभए तापनि हामी कहीँ न कहीँ उहाँमाथि आक्रमण गर्नेछौँ र भुइँमा शीत परे झैँ उहाँमाथि ओइरिनेछौँ अनि उहाँका घरानाको एउटै पनि अथवा उहाँ पछि लाग्नेहरू कुनै पनि जीवित छोडिने छैन। उहाँ कुनै सहरभित्र शरण लिनुभए तापनि सारा इजरायलले त्यस सहरलाई लठारात ल्याएर एउटै ढुङ्गा पनि त्यसको जगमा नपाइने गरी हामी घिस्याएर बेसीमा पुर्याउनेछौँ। अब्सालोम र इजरायलका सबै मानिसहरूले भने, अर्की हुसैले अहितोपेलको भन्दा राम्रो सल्लाह दिएका छन्। यो त अहितोपेलको राम्रो सल्लाह विफल बनाउने अनि यसरी अब्सालोमको विनाश गर्ने परमप्रभुको अभिप्राय मात्र थियो। हुस्सैले सादोक र अबियातार पुजारीहरूलाई अहितोपेलले अब्सालोम र इजरायलका धर्मगुरुहरूलाई दिएको सल्लाह पनि आफूले दिएको सल्लाह पनि बताइदिए। हुस्सैले भने, यसैले अब चाँडो दाउदका मानिस पठाऊ र उहाँलाई यसो भन, मरुभूमिका जङ्गारहरूमा बास नबस्नु तर पारी गइहाल्नु, नत्र त राजा र उहाँका मानिसहरू खतम पारिनेछन्। जोनाथन र अहिमास चाहिँ एनरोगेलमा पर्खिबसेका थिए र एउटी दासी गएर तिनीहरूलाई खबर दिन्थे अनि तिनीहरूले चाहिँ दाउदलाई खबर दिन्थे, किनभने सहरभित्र कसैले देख्ने खतरामा पर्न तिनीहरू चाहँदैनथे। तर यसपल्ट त एउटा केटाले तिनीहरूलाई देख्यो र त्यसले अब्सालोमलाई सुनाइदियो। यसैले ती दुईजना हतार हतार गरी बहुरिममा एकजना मानिसको घरमा गए। त्यसका घरको आँगनमा एउटा इनार थियो अनि तिनीहरू त्यसभित्र पसे। त्यस मानिसकी पत्नीले एउटा ढक्कन ल्याएर त्यस इनारको मुखमा फिंजाइदिए र त्यसमाथि अन्नको बिस्कुन राखिदिए अनि कसैलाई त्यसको केही थाहा भएन। अब्सालोमका मानिसहरू आएर त्यस स्त्रीलाई सोधे, अहिमास र जोनाथन कहाँ छन्? त्यसले भनी, तिनीहरू त खोला पारी गए। ती मानिसहरूले यताउता खोजे तर कसैलाई भेटाएनन्। यसैले उनीहरू यरुसलेममा फर्के। जब उनीहरू गइसके तब ती दुई मानिसहरू इनारबाट उक्लेर निस्के र दाउद राजा कहाँ गएर सबै कुरा बताइदिए। तिनीहरूले भने, उठ्नुहोस् र झट्टै खोला तर्नुहोस् अनि राजाको विरुद्धमा अहितोपेलले गरेको युक्ति तिनीहरूले सुनाइदिए। यसैले दाउद र तिनका सबै दल तुरुन्त यर्दन नदी पार गर्न लागे। मिरमिरे उज्यालोमा पारीपट्टिको किनारमा नपुगेको कोही पनि रहेन। जब आफूले दिएको सल्लाह नमानेको अहितोपेलले बुझे तब तिनले आफ्नो गधामा जिन लगाम कसेर आफ्नो सहरपट्टि आफ्नो घरतिर गए। त्यहाँ तिनले आफ्नो घरलाई ठिकठाक गरी आफैलाई झुन्ड्याएर आत्महत्या गरे। यसरी
तिनी मरे र आफ्नो बुबाको चिहानमा गाडिए। अब्सालोम र तिनीसँग भएका सबै इजरायलीहरू यर्दन पार गरे, तर दाउद अघि नै महनोममा पुगिसकेका थिए। अब्सालोमले योआबको सट्टामा अमासालाई सेनापति बनाएका थिए। तिनी चाहिँ इजरायली येतेर नाउँ भएका मानिस र योआबकी आमा सरुयाकी बहिनी अनि नाहासकी छोरी अबिगेलका छोरा थिए। इजरायलीहरू र अब्सालोमले गिलादको जिल्लामा छाउनी हाले। जब दाउद महनोममा आइपुगे तब अम्मोनीहरूको रब्बामा बस्ने नाहासको छोरा सोबी, लो देबारमा बस्ने अम्मिएलका छोरा माकिर र रोगलिममा बस्ने गिलादी बर्जिलैलले ओड्ने ओछ्याउने भाँडाकुँडा र कचौराहरू ल्याएर तिनलाई दिए। तिनीहरूले गहुँ, जौ, आटा, चिउरा, सिमी, दाल, मह, दही, भेडाहरू र गाईका दूधको पनिर दाउद र तिनीसँग भएका मानिसहरूका निम्ति खानलाई दिए, किनभने मानिसहरू मरुभूमिमा भोकाएका, तिर्खाएका र थाकेका छन् भनी तिनीहरूले सम्झे। दोस्रो शमूएल अध्याय 18। अब्सालोमको हार र मृत्यु। दाउदले आफूसँग भएका मानिसहरूलाई लडाईँको लागि जम्मा गरे अनि हजार हजार र सय सय माथि सेनापतिहरू नियुक्त गरे। त्यसपछि तिनले आफ्नो सेनालाई 3 भागमा विभक्त गरे, 1/3 योआबको अधीनमा, 1/3 सरुयाका छोरा अबिसै योआबका भाइको अधीनमा र 1/3 गित्ती इतैको अधीनमा। राजाले सेनालाई भने, म पनि तिमीहरूसँगै लडाईँमा जानेछु। तर मानिसहरूले भने, होइन, हजुर चाहिँ नआउनुहोला। यदि हामीले फर्केर भाग्नु पर्यो भने कसैले हामीलाई केही वास्ता गर्ने छैन। हामी आधै मर्यौं भने पनि उनीहरूले वास्ता गर्ने छैन। तर हजुर त हामी 10,000 बराबर हुनुहुन्छ। यसैले हजुर सहरमा बसेर हाम्रो सहायता गर्नुभए असल हुनेछ। राजाले जवाफ दिए, त्यसो भए तिमीहरूलाई जस्तो ठिक लाग्छ म त्यही गर्नेछु। यसैले राजा मूल ढोकाको छेउमा उभिरहे अनि सेना चाहिँ हजार हजार र सय सयका पंक्तिमा तिनकै नजिकबाट हिँडेर गयो। राजाले योआब, अबिसै र इत्तैलाई यो हुकुम गरे, मेरो खातिर त्यस जवान अब्सालोमसित नरम व्यवहार गर्नु, अब्सालोमलाई जोगाइदिनु भनी राजाले आफ्ना प्रत्येक सेनापतिलाई दिएको हुकुम सबै सेनाले सुने। तब सेना इजरायलीहरूका विरुद्धमा लडाईँ गर्न गयो अनि लडाईँ इफ्राइमको वनमा भयो। त्यहाँ दाउदका मानिसहरूका सामुन्ने इजरायलीहरू परास्त भए अनि यति ठूलो संहार भयो कि 20,000 मानिसहरू त्यस दिन मारिए। लडाईँ चारैतिर फैलियो अनि वनमा नष्ट भएकाहरू तरवारले मर्ने मानिसहरू भन्दा धेरै थिए। अब दाउदका कतिपय मानिसहरूले अब्सालोमलाई देखे। तिनी एउटा खच्चरमा चढिरहेका थिए, तर जब त्यो खच्चर एउटा ठूलो फलाटको रुखमुनिबाट भएर गयो तब अब्सालोमको कपाल हाँगामा अल्झ्यो। तिनी झुन्डिए अनि खच्चर चाहिँ त्यस हाँगा मुनिबाट छिरिगयो। ती मानिसहरूमध्येको एकजनाले त्यो देखेर योआबलाई यसो भन्यो, मैले अब्सालोमलाई एउटा फलाटको रुखमा झुन्डिएको देखेँ। यो कुरा भन्ने मानिसलाई योआबले भने, तैले त्यसलाई देखिस्? तैले त्यसलाई त्यति नै बेला किन प्रहार गरिनस्? म तँलाई 10 चाँदीका सिक्का र एउटा बहादुरीको पटुका दिने थिएँ। तर त्यस मानिसले उत्तर दियो, तपाईले मलाई 1000 चाँदीका सिक्का दिनुभएको भए तापनि म राजपुत्रको विरुद्धमा हात उठाउने थिइनँ। किनभने जसले त्यस जवान अब्सालोमलाई फेला पार्ला त्यसले उसलाई मेरो खातिर जोगाइदिनु भनी राजाले तपाईँ, अबिसै र इत्तैलाई हुकुम गर्नुभएको हामी सबैले सुनेका थियौं। अनि मैले मेरो प्राण जोखिममा हाली धोकाबाजी गरेर तिनलाई मारेको भए राजाले तुरुन्तै यो कुरा थाहा पाउनुहुने थियो र तपाईँ चाहिँ मदेखि अलग्गै बस्नुहुने थियो। योआबले भने, तँसित मेरो समय फाल्न म चाहन्न। तब योआबले 3 वटा बर्छा लिए र अब्सालोम रुखमा त्यसरी जिउँदै झुन्डिरहेको बेलामा तिनको छातीमा रोपिदिए। तब योआबका हतियार बोक्ने 10 जना मानिसहरूले अब्सालोमलाई घेरे र तिनलाई प्रहार गरे र मारे। तब योआबले तुरही बजाए र सेना इजरायललाई खेद्न छोडेर फर्के, किनभने योआबले सेनालाई रोके। तिनीहरूले अब्सालोमको लास लगेर वनको एउटा ठूलो खाडलमा फ्याँकिदिए र त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए। यसै बीचमा इजरायलीहरू सबै आफ्नो घरमा भागेर गए। आफू जिउँदो हुँदा अब्सालोमले राजाको बेसीमा एउटा खामो लगेर खडा गरेका थिए, किनभने तिनी सोच्थे
मेरो नाउँ राख्नलाई मेरो छोरो छैन। तिनले त्यस खामोलाई आफ्नै नाउँ दिए अनि आजको दिनसम्म त्यस खामोलाई अब्सालोमको स्मारक भनिन्छ। दाउदको बिलाप। सदोकका राजा अहिमासले भने, परमप्रभुले राजालाई आफ्ना शत्रुहरूका हातबाट छुटाउनु भयो भन्ने समाचार राजालाई दिन भनी मलाई दगुरी जान अनुमति दिनुहोस्। तर योआबले जवाफ दिए, आजको दिन तिमीले समाचार लाने होइन, अर्को दिन तिमीले समाचार लगे हुन्छ, तर आज होइन, किनभने राजाको छोरो आज मरेको छ। तब योआबले एउटा कुसीलाई भने, तैले देखेको कुरा गएर राजालाई सुनाइदिए। तब त्यस कुसीले निहुरेर योआबलाई दण्डवत गर्यो र दगुरेर गयो। सदोकका छोरा अहिमासले फेरि योआबलाई बिन्ती गरे। तिनले भने, जे भए तापनि मलाई कुसीको पछि पछि दगुरी जान दिनुहोस्। योआबले भने, ए मेरा छोरा, तिमी किन जाने? तिम्रो समाचारको निम्ति तिमीले केही इनाम पाउने छैनौ। अहिमासले भने, जेसुकै होस्, म कुदेर जानेछु। योआबले भने, त्यसो भए जाऊ। तब अहिमास यर्दनको मैदानको बाटो भएर कुदे र त्यस कुसीलाई उछिने। त्यस बेला दाउद बाहिरी र भित्री मूल ढोकाहरूका बीचमा बसिरहेका थिए। अनि जब पहरादारले पर्खालको मूल ढोकाको छानुमा गएर हेर्न लाग्यो, तब त्यसले एकजना मानिसलाई एक्लै दगुर्दै आइरहेको देख्यो। त्यस पहरादारले कराएर राजालाई यो कुरा बताइदियो। राजाले भने, त्यो एक्लै छ भने त्यसले केही राम्रो समाचार ल्याएको होला। त्यो मानिस झन नजिक आइपुग्यो। तब त्यस पहरादारले अर्को एकजना मानिसलाई पनि कुद्दै आइरहेको देख्यो। त्यसले तल बसेको ढोकेलाई भन्यो, हेर त, अर्को एकजना मानिस पनि एक्लै कुद्दै आउँदैछ। राजाले भने, त्यसले पनि राम्रो समाचार ल्याउँदै होला। त्यस पहरादारले भन्यो, त्यो अघिल्लोको दौड त सदोकका छोरा अहिमासको जस्तै छ। राजाले भने, तिनी एक असल मानिस हुन् र शुभ समाचार लिएर आउँदैछन्। तब अहिमासले कराएर राजालाई भने, सब ठिक छ। राजाको सामुन्ने घोप्टो परेर तिनले भने, परमप्रभु हजुरका परमेश्वरको प्रशंसा होस्, जसले हजुरको विरुद्धमा उठ्ने मानिसहरूलाई हजुरको हातमा सुम्पिदिनु भएको छ। राजाले सोधे, के जवान अब्सालोम कुशलै छ? अहिमासले जवाफ दिए, हजुरका दास योआबले म तपाईँको दासलाई पठाउनु भएको हो। मैले त ठुलो खैला बैला भएको देखे, तर के भएको थियो मलाई थाहा भएन। राजाले तिनलाई एकातिर उभिने आज्ञा गरे। तिनी एकातिर गएर उभिए। तब त्यस कुसीले आएर भन्यो, हजुर, समाचार असल छ। हजुरको विरुद्धमा उठ्ने सबैबाट परमप्रभुले आज तपाईँलाई उद्धार गर्नुभएको छ। राजाले त्यस कुसीलाई सोधे, के त्यो जवान मानिस अब्सालोम कुशलै छ? कुसीले जवाफ दियो, राजाका सबै शत्रुहरू र सबै बागीहरू जसले हजुरको हानि गर्न खोज्छन्, उनीहरूको दशा पनि त्यही जवान मानिसको जस्तै होस्। तब राजा शोकाकुल भएर मूल ढोका माथिको कोठामा गएर रोए। अनि माथि हिँड्दै जाँदा तिनी यसो भन्दै रोए, हाय मेरो छोरो अब्सालोम, मेरो छोरो अब्सालोम, तेरो सट्टामा मै मरेको भए त हुने थियो। हाय अब्सालोम, मेरो छोरो। दोस्रो सामुएल अध्याय 19। योआबको सल्लाह। अब्सालोमको निम्ति राजा रुँदै र बिलाप गर्दै हुनुहुन्छ भनी योआबले सुने। अनि त्यस दिनको विजय जम्मै सेनाको निम्ति शोकमा परिणत भयो, किनभने तिनीहरूले सुने कि राजा आफ्नो छोराको निम्ति शोकित हुनुभएको छ। लडाईँबाट भाग्दा आफ्ना अनुहार देखाउन लाज मानेका मानिसहरू झैँ तिनीहरू चुपचाप सहरभित्र पसे। राजाले आफ्नो अनुहार ढाकेर ठुलो स्वरले रुँदै भने, मेरो छोरो अब्सालोम, हे अब्सालोम, मेरो छोरो। तब राजाको घरभित्र आएर योआबले तिनलाई भने, हजुरका छोराहरू, छोरीहरू, पत्नीहरू र उपपत्नीहरूलाई बचाउने हजुरका सबै मानिसहरूलाई हजुरले आजको दिन लज्जित तुल्याउनु भयो। हजुरलाई घृणा गर्नेहरूलाई हजुर प्रेम गर्नुहुन्छ अनि हजुरलाई प्रेम गर्नेहरूलाई घृणा गर्नुहुन्छ। हजुरले हामी सेनापतिहरू र हाम्रा मानिसहरूलाई हजुरको दृष्टिमा केही होइनौँ भनी देखाउनुभयो। यो स्पष्ट देखियो कि आज अब्सालोम बाँचेर हामी सबै मरेका भए हजुर खुसी हुनुहुने थियो। अब झट्टै गएर आफ्ना मानिसहरूलाई उत्साह दिनुहोस्। यदि हजुरले इन्कार गर्नुभयो भने परमप्रभुको शपथ खाएर म भन्दछु कि आज राति एउटै मानिस पनि हजुरसँग हुने छैन। हजुरले आफ्नो जवान अवस्थादेखि भोग्नुभएका सबै सङ्कष्ट भन्दा पनि यो सङ्कष्ट चाहिँ सबैभन्दा खराब हुनेछ।
तब राजा उठेर मूल ढोकामा बसे, अनि जब राजा मूल ढोकामा बसिरहनु भएको छ भनी मानिसहरूलाई सुनाइयो, तब तिनीहरू सबै राजाको सामुन्ने देखा परे। दाउद यरुशलेममा फर्केका। त्यस बेलासम्ममा इजरायलीहरू चाहिँ आफ्नो घरमा भागिसकेका थिए। इजरायलका सबै कुल आपसमा कुरा गर्दै यसो भन्दै थिए, राजाले हामीलाई हाम्रा शत्रुहरूदेखि बचाउनु भयो र पलिस्तीहरूको शक्तिबाट छुटाउनु भयो, अनि अब अब्सालोमको कारणले गर्दा राजा देशबाट भागेर जानुभएको छ। तर हामीले राजा अभिषेक गरेका अब्सालोम लडाईँमा मारिएका छन्, यसकारण अब राजालाई फर्काएर ल्याउने युक्ति हामीले किन नगर्ने? तब दाउद राजाले सदोक र अबियाथार पुजारीहरूलाई यसो भनी पठाए, यहुदाका धर्मगुरुहरूलाई सोध, राजालाई तिनका महलमा ल्याउनलाई किन तिमीहरू सबैभन्दा पछि हुने? किनभने जुन कुरा सारा इजरायलमा गरिँदैछ त्यो कुरा राजाको घरमा पुगिसकेको छ। तिमीहरू मेरा दाजुभाइ हौ, मेरै हाड र मासु, राजालाई ल्याउनलाई तिमीहरू किन सबैभन्दा पछिल्ला हुने? अनि अमासालाई भन, तिमी त मेरै हाड र मासु होइनौ र? यदि तिमी योआबको सट्टामा तिम्रो जीवनभरि नै मेरा सेनापति बनेनौ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। दाउदको यो समाचारले यहुदाका सबै मानिसहरूको मन एउटै मान्छेको मन जस्तै गरी जित्यो, अनि तिनीहरूले राजालाई आफ्ना सबै मानिसहरूका साथ फर्कनुहोस् भनी आग्रह गरी पठाए। यसैले राजा फर्केर यर्दनमा आए। मानिसहरू अब राजालाई भेट्न र नदी पारी लैजानलाई यहुदाका गिलगालमा आएका थिए। बहुरिमका बिन्यामिनी गेराका छोरा सिमी दाउद राजालाई भेट्नलाई हतार हतार गरी यहुदाका मानिसहरू सँगसँगै गए। उनीहरू साउलको घरानाका भण्डारे सिबा पनि आफ्ना 15 भाइ छोरा र 20 जना चाकर समेत र 1000 बिन्यामिनीहरू लिएर गए। तिनीहरू यर्दन नदीमा कुदेर गए जहाँ राजा थिए। जङ्गारमा पार गरेर तिनीहरूले राजाका घरानालाई तार्न लागे र तिनको हुकुम अनुसार गर्ने उत्साह देखाए। गेराका छोरा सिमी यर्दन पार गरेपछि राजाको सामुन्ने घोप्टो परे र राजालाई भने, हजुरले मलाई दोषी ठहराउनु भयो होला। हजुरले यरुशलेम छोड्नुहुँदा हजुरको दासले कस्तो निर्लज्ज व्यवहार गरेको थियो, ती सबै हजुरले नसम्झनुहोला भन्ने मेरो बिन्ती छ। त्यो कुरा राजाले मनमै नराख्नुहोला, किनभने मैले खराब काम गरे भनी म स्वीकार गर्दछु, तर आज हजुरलाई यहाँ भेट्न योसेफको सारा घरानाको प्रथम मानिस म नै हुँ। तब सरुयाका छोरा अबिशैले भने, परमप्रभुका अभिषिक्त राजालाई सरापेको हुनाले सिमी मारिनु पर्दैन र? दाउदले जवाफ दिए, हे सरुयाका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? तिमीहरू आज मेरा विरोधीहरू बनेका छौ। आजको दिन इजरायलमा किन कुनै मानिस मारिने? आज म इजरायलका राजा भएँ भन्ने कुरा मलाई थाहा छैन र? तब राजाले सिमीलाई भने, त मारिने छैनस्। अनि राजाले शपथ खाएर यो कुरालाई पक्का गरे। साउलका नाति मपी बोसेत पनि राजालाई भेट्न तल झरे। राजा बाहिर गएको दिनदेखि विजय साथ नफर्केको दिनसम्म उनले न त आफ्ना खुट्टाको नङ न दारी नै काटेका थिए, न आफ्ना लुगाहरू धोएका थिए। तब उनी यरुशलेमबाट राजालाई भेट्न आए। तब दाउदले उनलाई भने, मपी बोसेत, तिमी किन मसित आएनौ? उनले जवाफ दिए, हजुर, मेरो नोकर सिबाले मलाई धोका दियो। म त गधामा जिन लगाम कसेर राजाको साथमा जानलाई इच्छा गरेको थिएँ, किनभने म लङ्गडा छु। त्यसले हजुर राजाको सामु मेरो विरुद्धमा कुरा लगाएको छ। हजुर त परमेश्वरका दूत जस्तै हुनुहुन्छ। हजुरलाई जे ठिक लाग्छ सो गर्नुहोस्। मेरा बाजेका सबै घराना सबका सब हजुरको हातमा मारिने योग्यका थिए, तर हजुरका दास मलाई हजुरले हजुरसँगै खान दिनुभयो। यसभन्दा बढी निगाह मैले अरू के आशा गर्नु र? राजाले जवाफ दिए, बस भयो, मैले यो निश्चय गरिसकेको छु, तिमी र सिबाले जग्गा जमिन बाँडेर लानु। मपी बोसेतले भने, त्यसले नै सबै लैजाओस्, किनभने हजुर कुशलसित घर आइपुग्नुभयो। गिलादी बर्जिलाई पनि रोगलिमबाट तल झरे र राजालाई यर्दन पारी पुर्याउनलाई राजा कहाँ यर्दनमा आए। बर्जिलै चाहिँ 80 वर्षका साह्रै वृद्ध मानिस थिए। राजा महनोममा बस्दा तिनले नै राजालाई खानेकुरा जुटाइदिएका थिए, किनभने तिनी खुबै धनाढ्य मानिस थिए। राजाले बर्जिलैलाई भने, मसँग पार तरेर जाउँ, म तिम्रो निम्ति यरुशलेममा मेरो घरानासँग तिम्रो बस्ने खाने प्रबन्ध गरिदिनेछु।
बर्जिलैले राजालाई उत्तर दिए, हजुरको दास हजुरसँग यरुशलेममा जानलाई साह्रै वृद्ध भएको छ। म 80 वर्ष पुगिसके। असल र खराबको ज्ञान अब मलाई छैन। मैले खाएको पिएको कुराले मलाई स्वाद हुँदैन। पुरुष र स्त्रीले गाएको स्वर म सुन्न सक्दिन। यसकारण म अझै हजुरको साथमा भार किन हुने? हजुरको दास यर्दन पारी अलिक परसम्म हजुरको साथमा जानेछ, तर राजाले मलाई किन यस्तो असल इनाम दिनुहुन्छ? मलाई फर्कनलाई अनुमति दिनुहोस् र मेरा माता पिताका चिहानको नजिक मेरै सहरमा मेरो बाँकी दिन बिताउन सकुँला। तर यहाँ हजुरको दास किमहाम छ, त्यसलाई हजुरसँग पारी लैजानुहोस् अनि हजुरलाई जे असल लाग्छ त्यसको निम्ति गर्नुहोस्। राजाले जवाफ दिए, त्यसो भए किमहाम मसँग पारी जाओस् र तिमीलाई जे असल लाग्छ सो त्यसको निम्ति म गरिदिनेछु। अनि तिमी जे माग्छौ सो म तिम्रो निम्ति गर्नेछु। तब सबै मानिसहरू यर्दन पारी तरे र त्यसपछि राजा तरे। तब राजाले बर्जिलैलाई चुम्बन गरे र तिनलाई आफ्नो आशीर्वाद दिए। अनि बर्जिलै आफ्नो घरमा फर्की गए। राजा पारी तरेर गिलगालमा आए अनि किमहाम तिनीसँग थिए। यहुदाका सबै मानिसहरू र इजरायलका आधा मानिसहरूले राजालाई नदी पारी पुर्याए। त्यसपछि इजरायलका सबै मानिसहरू एकसाथ जम्मा भएर राजा कहाँ आए र यसो भने, किन हाम्रा दाजुभाइ यहुदाका मानिसहरूले हजुरलाई लगे अनि राजा र तिनका घराना र तिनका सबै मानिसहरूलाई लगेर यर्दन पारी ल्याए? यहुदाका मानिसहरूले जवाफ दिए, किनभने महाराजा त हाम्रा नजिकका नातेदार हुनुहुन्छ। यसमा तपाईँ किन रिसाउनुहुन्छ? के हामीले राजाको धन खाएका छौँ? के हामीले केही उपहार आफ्नै लागि लिएका छौँ? इजरायलका मानिसहरूले यहुदाका मानिसहरूलाई जवाफ दिए, राजामा हाम्रो 10 भाग छन् अनि त्यसबाहेक दाउदमाथि तपाईँहरूको भन्दा हाम्रो बढी हक छ। तपाईँहरू हामीलाई किन तुच्छ सम्झनुहुन्छ? राजालाई फर्काइल्याउने कुरा के हामीले पहिले निकालेका थिएनौँ र? तर यहुदाका मानिसहरूले इजरायलका मानिसहरूले भन्दा झन कडा कुरा गरे। दोस्रो सामुएल अध्याय 20। योआबले सेबाको विद्रोहलाई दमन गरेका। सेबा नाउँ भएको एउटा दुष्ट मानिस त्यहाँ पनि थियो, जो बिन्यामिनी बिक्रीको छोरो थियो। त्यसले तुरही फुक्यो र कराएर भन्यो, दाउदमा हाम्रो के भाग छ? यिसैको छोरामा हाम्रो केही अधिकार छैन। हे इजरायल, तिमीहरू आफ्नो पालमा जाओ। यसैले बिक्रीको छोरो सेबाको पछि लाग्नलाई इजरायलका मानिसहरूले दाउदलाई छोडे, तर यहुदाका मानिसहरू चाहिँ दाउदको साथमा लागिरहे र यर्दनदेखि यरुशलेमसम्म तिनको पछि लागे। जब दाउद यरुशलेममा आफ्नो महलमा आए, तब तिनले आफ्नो महलको हेरचाह गर्नलाई राखेको ती 10 उपपत्नीहरूलाई लिएर नजरबन्दी गरे। तिनले तिनीहरूका भोजनको प्रबन्ध गरिदिए, तर तिनीहरूसित सहवास गरेनन्। यसरी तिनीहरूका मृत्युको दिनसम्म तिनीहरू नजरबन्द नै रहे र तिनीहरू विधवा सर बसे। तब राजाले अमासालाई भने, यहुदाका मानिसहरूलाई भेला गर र 3 दिनभित्रै यहाँ म कहाँ तिमी सहित हाजिर गर। तर जब अमासा यहुदाका मानिसहरूलाई भेला गर्नलाई गए, तब राजाले तोकेको समयभन्दा ज्यादै समय तिनलाई लाग्यो। दाउदले अबिशैलाई भने, बिक्रीको छोरो सेबाले त हामीलाई अब्सालोमले भन्दा पनि ज्यादा दुःख दिनेछ। तिम्रा मालिकका मानिसहरूलाई लगेर त्यसलाई पछि पछि खेद, नत्र त त्यसले कुनै पर्खाल भएको सहरलाई पायो भने त त्यो हाम्रो हातबाट उम्केला। यसकारण योआबका मानिसहरू र करेती र पलेथी अनि सबै लडाका मानिसहरू अबिशैको पछि लागे। तिनीहरू बिक्रीको छोरो सेबालाई खेद्न यरुशलेमबाट हिँडे। जब तिनीहरू गिबोनको ठुलो चट्टान नजिक आइपुगे, तब अमासा तिनीहरूलाई भेट्न आए। त्यसबेला योआबले चाहिँ जङ्गी पोसाक लगाएका थिए र त्यसमाथि एउटा पटुका थियो अनि त्यसमा म्यान समेतको एउटा छुरी भिरिराखेका थिए। जब तिनी अघि बढे, तब त्यो त्यसको म्यानबाट खस्यो। योआबले अमासालाई भने, हे मेरा भाइ अमासा, तिमीलाई कुशलै होला? अनि तिनले अमासालाई चुम्बन गर्नलाई तिनको दाहिने हातले अमासाको दारी समाते। अमासाले योआबको हातमा भएको छुरीको ख्यालै गरेनन्। अनि योआबले तिनको भुँडीमा त्यो रोपिदिए र तिनको आन्द्रा भुँडी भुइँमा झर्यो। तिनले दोस्रो पल्ट हिर्काउनै परेन,
किनभने अमासा मरिहाले। तब योआब र तिनका भाइ अभिषै बिक्रीको छोरो सेबालाई खेद्दै गए। योआबका मानिसहरूमध्येको एकजनाले अमासाको लासको छेउमा उभिएर कराई भन्यो, योआब र दाउदतर्फ हुनेहरू सबैले योआबलाई पछ्याउन्। अमासाको लास रगतमा लटपटिएर मूल बाटोको बीचमा पडिरहेको थियो, अनि त्यस मानिसले सबै फौज त्यहाँ अडिएको देख्यो। जब त्यसले देख्यो कि अमासा भएको ठाउँमा आउने जति त्यहाँ अडिन्थे, तब त्यसले अमासाको लासलाई बाटोदेखि परतिर खेतमा घिस्याउँदै लगेर त्यहाँ फ्याँकिदियो र त्यसलाई एउटा लुगाले ढाकिदियो। लासलाई मूल बाटोदेखि घिस्याएर लगेपछि सबै मानिसहरू बिक्रीको छोरो सेबालाई खेद्न योआबको पछि लागे। हाबिल बेत माकामा आई नपुगिन्जेल सेबा इजरायलका सबै कुलहरूबाट बरीहरूको सारा देशबाट भएर गयो। ती बारीहरू भेला भए र त्यसको पछि पछि लागे। योआबको फौज आएर सेबालाई हाबिल बेत माकामा घेर्यो अनि एउटा घेरा मचान बनायो, जो बाहिरी पर्खालको अगाडि थियो, र पर्खाल ढाल्नलाई तिनीहरूले त्यसमाथि प्रहार गर्न लागे। तब एउटी बुद्धिमती स्त्री बाहिरको पर्खालमा खडा भइन् र सहरबाट कराएर भनिन्, सुन्नुहोस्, सुन्नुहोस्, योआबलाई आउनु भनिदिनुहोस् र म उहाँसित कुरा गर्नेछु। तब योआब अघि आए र ती स्त्रीले भनिन्, के तपाईँ योआब हुनुहुन्छ? तिनले जवाफ दिए, म नै हुँ। तिनले भनिन्, म तपाईँकी दासीले के कुरा भनिरहेछु सो राम्ररी सुन्नुहोस्। तिनले भने, म सुन्दैछु। तिनले भनिन्, उहिले त यस्तो भनाइ थियो, जवाब पाउन हाबिल जानु, अनि त्यसरी नै कुराको फैसला हुन्थ्यो। हाम्रो सहर इजरायलका सहरहरूमध्ये एक शान्तिप्रिय र राजभक्त सहर गनिन्छ। त्यो त इजरायलमा एउटी आमा जस्तै छ, अनि तपाईँ चाहिँ त्यसलाई नाश गर्न खोज्नुहुन्छ। तपाईँ किन परमप्रभुको सम्पत्ति नष्ट गर्न चाहनुहुन्छ? योआबले जवाफ दिए, नष्ट गर्नु चाहिँ मबाट परै रहोस्, त्यो हाम्रो विचार होइन। तर इफ्राइमको पहाडी देशको एकजना मानिस बिक्रीको छोरो सेबा दाउद राजाको विरुद्धमा विद्रोह गर्नलाई खडा भएको छ। त्यही एकजना मानिसलाई हामी कहाँ सुम्पिदेऊ र हामी सहरबाट हटिजानेछौँ। ती स्त्रीले योआबलाई भनिन्, त्यसको शिर पर्खालबाट तपाईँ कहाँ फ्याँकिनेछ। तब ती स्त्री गइन् र भेला भएका सबै मानिसहरूलाई त्यसको बुद्धिपूर्ण सल्लाह सुनाइन्। तिनीहरूले बिक्रीको छोरो सेबाको टाउको काटेर योआब कहाँ फ्याँकिदिए। तब योआबले तुरही बजाएर सबै सेना सहर छोडेर आफ्नो घरतिर लागे, अनि योआब चाहिँ राजा कहाँ यरुसलेममा फर्केर गए। योआब सम्पूर्ण इजरायली फौजका सेनापति थिए, अनि यहोयादाका छोरा बनिया चाहिँ करेती र पलेथीहरूमाथि अधिकृत थिए। बेगार काममा लाउनेहरूको जिम्मा अदोनिरामको हातमा थियो। अहिलुदका छोरा यहोसापात लेखापाल थिए। सेबा चाहिँ सचिव थिए, अनि सदोक र अबियाथार पुजारीहरू थिए। याइरी इरा चाहिँ दाउदका पुरोहित थिए। दोस्रो सामुएल अध्याय 21। गिबोनीहरूको बदला। दाउदको राजकालमा 3 वर्षसम्म लगालग अनिकाल पर्यो। तब दाउदले परमप्रभुको खोजी गरे, अनि परमप्रभुले भन्नुभयो, साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनभने त्यसले गिबोनीहरूलाई मार्यो। यसै कारण अनिकाल परेको छ। गिबोनीहरू इजरायलका कुलका थिएनन्, उनीहरू एमोरी वंशका बचेकाहरू थिए, जसलाई इजरायलीहरूले बचाइराख्ने शपथ खाएका थिए। तापनि साउलले इजरायल र यहुदाका निम्ति आफ्नो जोशमा तिनीहरूलाई खत्तम गर्ने कोसिस गरेका थिए। यसै कारण दाउद राजाले गिबोनीहरूलाई बोलाएर भने, म तिमीहरूका निम्ति के गरूँ? परमप्रभुका आफ्नै निज प्रजालाई तिमीहरूले आशीर्वाद दिनलाई म कसरी प्रायश्चित गर्न सक्छु? गिबोनीहरूले जवाफ दिए, साउल र उनको घरानासँगको हाम्रो झगडा सुन र चाँदीले मिलाउने हाम्रो अधिकार छैन, अनि इजरायलमा कसैको मृत्युको माग गर्ने पनि हामीलाई अधिकार छैन। तब दाउदले सोधे, त्यसो भए मैले तिमीहरूका निम्ति के गर्ने त? उनीहरूले राजालाई जवाफ दिए, जुन मानिसले हाम्रो बर्बादी गर्यो र हाम्रो विरुद्ध षड्यन्त्र गर्यो, यहाँसम्म कि हामी खत्तम भयौँ र इजरायलमा हाम्रो एउटै ठाउँ पनि रहेन।
त्यस मानिसका 7 जना छोराहरूलाई हामी कहाँ सुम्पिदिनुहोस् र परमप्रभुका चुनिएका राजा साउलको गिबामा परमप्रभुकै सामुन्ने हामी तिनीहरूलाई मारेर खुलस्त गराउनेछौँ। राजाले भने, म तिमीहरूलाई त्यो दिनेछु। दाउदले परमप्रभुको सामु साउलका छोरा जोनाथनको खातिर शपथ खाएका हुनाले साउलका नाति जोनाथनका छोरा मपीबोसेतलाई बचाइराखे। तर राजाले अय्याकी छोरी रिस्पाले साउलबाट जन्माएका 2 छोरा आरमोनी र मपीबोसेत र साउलकी छोरी मेरापले महोलाती बर्जिलैका छोरा अद्रिएलबाट जन्माएका 5 जना छोराहरूलाई लिए। दाउदले तिनीहरूलाई गिबोनीहरूका हातमा सुम्पिदिए र उनीहरूले तिनीहरूलाई परमप्रभुको सामुन्ने पहाडमा मारेर खुलस्त गराइदिए। ती 7 जना एकसाथ तल खसे। तिनीहरू जौका कटनीको सुरुमा फसलको पहिलो दिनमा मारिए। अय्याकी छोरी रिस्पाले भाङ्रा लिएर कटनीको सुरुदेखि जबसम्म आकाशबाट पानी तिनीहरूका मृत शरीरमा परेन तबसम्म आफ्नो निम्ति त्यस चट्टानमा ओछ्यान जस्तै बनाई। त्यसले दिनमा आकाशका पंक्षीहरूलाई र राति जङ्गलका पशुहरूलाई ती लासहरू खान दिइन। जब साउलकी उपपत्नी अय्याकी छोरी रिस्पाले गरेको कुरा दाउदलाई सुनाइयो, तब तिनी गएर साउल र उनका छोरा जोनाथनका हड्डीहरू याबेस गिलादका मानिसहरूबाट ल्याए। यी मानिसहरूले ती हड्डीहरू पालिस्तीहरूले साउललाई गिल्बोमा जितेको दिन झुन्ड्याइएको ठाउँ अर्थात् बेत सानको चोकबाट चोरेर लगेका थिए। तिनले त्यहाँबाट साउल र जोनाथनका हड्डीहरू ल्याए अनि मारेर खसालिदिएका मानिसहरूका हड्डीहरू जम्मा गर्न लगाए। तिनीहरूले साउल र उनका छोरा जोनाथनका हड्डीहरू बिन्यामिनको देशमा सल्ला भन्ने ठाउँमा साउलका पिता कीसको चियानमा गाडे। राजाले तिनीहरूलाई जे गर्नु भनी हुकुम गरेका थिए ती सबै तिनीहरूले गरे। त्यसपछि देशको निम्ति चढाइएको प्रार्थना ग्रहण गर्नलाई परमप्रभु राजी हुनुभयो। पलिस्तीहरूको विरुद्ध लडाईँ। फेरि पलिस्ती र इजरायलीहरूका बीचमा लडाईँ चम्कियो। दाउद र तिनका मानिसहरू लडाईँ गर्नलाई झरे। तर जब तिनी पलिस्तीहरूसँग लडाईँ गरिरहेका थिए तब तिनी साह्रै थाके। तब रफाका सन्तानहरू मध्येको 1 जना इस्बी बनोबले, जसको काँसाका भालाको ओजन 3.5 किलोग्रामको थियो र जसले नयाँ तरवार भिरेको थियो, त्यसले दाउदलाई मार्छु भनेको थियो। यसै बेला सरुयाका छोरा अभिषै दाउदलाई सहायता गर्नलाई आए। तिनले त्यस पलिस्तीलाई हिर्काएर मारे। तब दाउदका मानिसहरूले इजरायलको प्रकाश नै निभ्नेछ भन्ने डरले दाउद तिनीहरूसँग लडाईँमा अब कहिल्यै जाने छैनन् भनी तिनको सामु शपथ खाए। केही समयपछि फेरि गोबमा पलिस्तीहरूसँग लडाईँ चम्कियो। त्यस बेला हुसाती सिब्बकैले रफाको सन्तान सफ भन्नेलाई मारे। गोबमा पलिस्तीहरूसँगको अर्को लडाईँमा बेथलेहेमका यारे ओर्गिमका छोरा एलहानानले गित्ती गोल्यातलाई मारे, जसको भालाका बिँड जुलाहाको लुगा बनाउने डन्डा जत्रो ठुलो थियो। गाथमा भएको अर्को एउटा लडाईँमा हात र खुट्टामा 6 वटा औँला, जम्मा 24 औँला भएको एउटा दैत्य जत्रो मानिस देखा पर्यो। त्यो पनि रफाकै सन्तान थियो। जब त्यसले इजरायललाई धम्की दियो तब दाउदका दाजु सिमाहाका छोरा जोनाथनले त्यसलाई मारे। गाथमा बस्ने यी 4 जना मानिसहरू रफाका सन्तान थिए र यी सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए। दोस्रो सामुएल अध्याय 22। दाउदको भजन। जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रुहरू र साउलको हातबाट छुटाउनु भयो, त्यस दिन तिनले गाएको भजनका शब्दहरू यी नै हुन्। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरा शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका छालहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। पातलका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकारा गरे। मैले मेरा परमेश्वरलाई हपारे।
आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकारा उहाँको कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, आकाशका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्कियो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्कियो। जलिरहेको आगोको भुङ्रो त्यसभित्र दन्क्यो। स्वर्गलाई फारेर उहाँ तल ओर्लनुभयो। अँध्यारो बादल उहाँका गोडा मुनि थियो। उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनुभयो। पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनुभयो। उहाँका उपस्थितिको उज्जवलताबाट बिजुली निस्कि गए, असिना र आगोको भुङ्रो। परमप्रभु स्वर्गबाट गर्जनुभयो र सर्वोच्चको स्वर गुन्जायमान भयो। उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितर बितर पारिदिनुभयो, अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए। परमप्रभुको हप्कीमा उहाँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई मेरो शक्तिशाली शत्रुबाट छुटाउनुभयो, मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो। किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ, शुद्धसँग तपाईँ आफै शुद्ध देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दिनहीन मानिसहरूलाई तपाईँ छुटाउनुहुन्छ, तर अहङ्कारीहरूलाई झुकाउनका निम्ति तपाईँको नजर तिनीहरूमाथि पर्छ। हे परमप्रभु, तपाईँ मेरो दियो हुनुहुन्छ। परमप्रभुले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छ, परमप्रभुको वचन सच्चा छन्। उहाँमा शरण लिनेहरू सबैको निम्ति उहाँ ढाल हुनुहुन्छ, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगका खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ। स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। मेरा शत्रुहरूलाई खेदेर मैले नाश गरे, तिनीहरू सङ्गार नहौन्जेल म फर्किन। मैले तिनीहरूलाई खत्तम पारे, तिनीहरू फेरि उठ्न सकेनन्, तिनीहरू मेरा पाउमुनि लोटे। तपाईँले मलाई लडाईँको निम्ति शक्तिशाली तुल्याउनुभयो। मेरा शत्रुहरूलाई तपाईँले मेरा खुट्टामा झुकाउनुभयो। तपाईँले मेरा शत्रुहरूलाई पिठ्यू फर्काएर भाग्न विवश पार्नुभयो र मेरा बैरीहरूलाई मैले संहार पारे। मद्दतको निम्ति तिनीहरूले पुकारे, तर तिनीहरूलाई बचाउने कोही थिएन। तिनीहरूले परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाफ दिनु भएन। भुइँको धुलो जस्तै मैले तिनीहरूलाई धुलो पिठो पारे, गल्लीको हिलो झैँ मैले तिनीहरूलाई कुल्चे। मेरा मानिसहरूको आक्रमणबाट तपाईँले मलाई छुट्याउनु भएको छ। तपाईँले मलाई जाति जातिहरूका नेता हुनलाई जोगाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। विदेशीहरू दण्डवत गर्दै म कहाँ आउँछन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्।
विदेशीहरू डरले शिथिल हुन्छन्, तिनीहरू आफ्ना किल्लाहरूबाट डरले काम्दै निस्कन्छन्। परम प्रभु जीवित हुनुहुन्छ, मेरो चट्टानको स्तुति प्रशंसा होस्। परमेश्वर मेरा चट्टान, मेरा उद्धारक उच्च हुन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरा बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। उहाँले मलाई मेरा शत्रुहरूबाट छुटाउनुहुन्छ। मेरा शत्रुहरूमाथि तपाईँले मलाई उच्च पार्नुभयो। हिंसक मानिसहरूबाट तपाईँले मलाई छुटाउनुभयो। यसै कारण हे परम प्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजाहरूलाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाउद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचूक करुणा देखाउनुहुन्छ। दोस्रो शमूएल अध्याय 23। दाउदका आखिरी वचनहरू। दाउदका आखिरी वचन यी नै हुन्। यिशैका छोरा दाउदको बाणी यही हो। ती मानिसको बाणी जसलाई परमेश्वरले उच्च पार्नुभयो, याकुबका परमेश्वरद्वारा अभिषिक्त राजा र इजरायलका भजनहरू गाउनेको बाणी। परम प्रभुको आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। इजरायलका परमेश्वर बोल्नुभयो, इजरायलका चट्टानले मलाई भन्नुभयो, जसले न्यायसित मानिसहरूलाई शासन गर्छ, जसले परमेश्वरको भय राखिकन शासन गर्छ, त्यो सूर्योदय हुँदा बादल रहितका बिहानको ज्योति जस्तै छ। त्यो चाहिँ पानी परेपछि जमिनबाट घाँस उमार्ने उज्यालो जस्तै छ। के मेरो घराना परमेश्वरसँग ठिक छैन र? के उहाँले मसँग सबै भागमा सुरक्षित र व्यवस्थित भएको एउटा अनन्त करार बाँध्नु भएको छैन र? के उहाँले मेरो उद्धारलाई फलवन्त बनाउनु हुने छैन र? अनि मेरो प्रत्येक इच्छा पूरा गर्नुहुने छैन र? तर दुष्ट मानिसहरू सबैलाई काँडा जस्तै गरी कतै फालिनुपर्छ, जसलाई हातले जम्मा पनि गरिँदैन। फलाम वा काठको हतियारले बाहेक काँडालाई कसैले छुँदैन। काँडाहरू जहाँ थुपारिन्छन् त्यहीँ जलाइन्छन्। दाउदका वीर मानिसहरू। दाउदका वीर मानिसहरूका नाउँ यी नै हुन्। पहिलो तहकमोनीबाटका योसब-बसेबेत थिए। 3 जना वीर मध्येका मुख्य। तिनले 800 जनामाथि भाला चलाएर एकै पटकमा तिनीहरू सबैलाई मारे। ती 3 जना वीर मध्ये दोस्रो चाहिँ अहोही दोदैका छोरा एलाजार थिए। तिनी दाउदसित पास दम्मिममा थिए, जहाँ फलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इजरायलीहरू पछि हटे तब तिनी एक्लै रणभूमिमा खडा भएर नथाकुन्जेल तिनले फलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे, यहाँसम्म कि तिनको हातमा तरवार टाँसिएको थियो। यसरी परम प्रभुले त्यस दिन ठूलो विजय दिनुभयो। त्यसपछि इजरायलका मानिसहरू मारिएकाहरूलाई लुट्न मात्र एलाजार कहाँ फर्केर आए। तिनी पछि हरारी आगीका छोरा सम्मा थिए। फलिस्तीहरू लहरमा भेला भएका थिए, जहाँ दालको खुबै राम्रो एउटा खेत थियो। अनि जब फलिस्तीहरूले इजरायलीहरूलाई खेदेर धपाए, तब सम्मा त्यस खेतमा अडिएर बसे र त्यस खेतको रक्षा गरे अनि ती फलिस्तीहरूलाई परास्त गरे। यसरी परम प्रभुले फेरि ठूलो विजय दिनुभयो। कटनीको सुरुतिर 30 जना मुख्य मानिसहरू मध्येका ती 3 जना वीरहरू अद्दुल्लामको ओडारमा दाउद कहाँ आए। फलिस्तीहरूको एक दल चाहिँ रपाईहरूको बेसीमा छाउनी हालेर बसेका थिए। त्यस बेला दाउद गढीमा थिए अनि फलिस्तीको फौज बेथलेहेममा थियो। एक दिन दाउदलाई साह्रो तिर्खा लाग्यो र तिनले कराएर भने, बेथलेहेमको मूल ढोकानेरको पानी खान पाए त हुने थियो। यसैले ती 3 जना वीरहरू फलिस्तीहरूका पंक्तिका बीचबाट छिरी गएर बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए। तर दाउदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुन्ने खन्याइदिए र भने, हे परमप्रभु, मैले यो पानी पिउन नपरोस्। के म यी मानिसहरूको रगत पिउँ जसले यसको निम्ति आफ्नो प्राण खतरामा हाले? यसैले तिनले त्यो पानी पिएनन्। ती 3 जनाका वीरताको काम यस्तै थियो। सरुयाका छोरा योआबका भाइ अभिषै ती 3 जना माथिका प्रमुख थिए। तिनले 300 जनाका विरुद्धमा आफ्नो भाला चलाएर उनीहरूलाई मारे। यसैले ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। के तिनलाई ती 3 जनालाई भन्दा ठूलो आदरले हेरिँदैन थियो र?
तिनीहरूका कप्तान भए, तर ती 3 जना मध्ये तिनी गनिएनन्। यहोयादाका छोरा कप्सेलका बनाया पनि एक वीर थिए। तिनले धेरै वीरताका काम गरेका थिए। तिनले मोआबका 2 उत्तम पुरुषहरूलाई मारेका थिए, अनि तिनले हिउँ परेको बेलामा खाडलमा झरेर एउटा सिंहलाई मारेका थिए। तिनले नै एकजना ठुलो आकारको एकजना मिस्रीलाई मारे, जसको हातमा एउटा भाला थियो। बनाया एउटा लाठो लिएर त्यस कहाँ गए र त्यस मिस्रीको हातबाट भाला खोसेर त्यसकै भालाले त्यसलाई मारे। यहोयादाका छोरा बनायाका वीरताको काम यस्तै थिए। ती 3 जना वीरहरूमध्ये जस्तै तिनी प्रसिद्ध थिए। तिनी ती 30 जना भन्दा अझ बढी प्रसिद्ध थिए, तर तिनी ती 3 जनामा गनिएनन्। दाउदले तिनलाई आफ्नो अङ्गरक्षकको जिम्मा दिए। योआबका भाइ असाहेल ती 30 जना मध्येका यी नै हुन्। बेथलेहेमका दोदैका छोरा एल्हानन, हरोदी सम्मा, हरोदी एलिका, पल्ती हेलेस, तकोका इकेसका छोरा इरा, अनातोतका अबिएजेर, हुसाती मबुन्ने, अहोही सल्मोन, नतोपाती महराई, नतोपाती बनाका छोरा हेलेत र बिन्यामिनको गिबाका रिबाईका छोरा इथै, पिरातोनी बनाहा, गासका खोल्साहरूका हिद्दै, अरबादी अब्बी, अल्बोन, बरहुमी, अजावेत, साल्बोनी, इल्याबा, यासेनका छोराहरू, हरारी सम्माका छोरा जोनाथन, हरारी सरारका छोरा अहिआम, माकाती आसबैका छोरा एलिपेलेत, गिलोनी अहितोपेलका छोरा एलिआम, कर्मेलका हेस्रो, अरबी पारै, सोबाका नातानका छोरा यिगाल, हग्रीका छोरा अम्मोनी सेलेक, बेरोती नहरै, जो सरुयाका छोरा योआबका हतियार बोक्ने थिए, इत्री इरा, इत्री गारेब र हिती उरिया, सबै जम्मा 37 जना थिए। दोस्रो सामुएल अध्याय 24। जनगणना र त्यसको दण्ड। फेरि परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्कियो, अनि उहाँले दाउदलाई तिनीहरूका विरुद्धमा सुर्याउनु भयो र तिनलाई इजरायल र यहुदाको गणना गर्नु भनी हुकुम गर्नुभयो। यसै कारण दाउदले योआब र तिनीसँग भएका सेनापतिहरूलाई दानदेखि बर्सेबासम्म इजरायलका सबै कुलहरूका चारैतिर गएर लडाकु मानिसहरूको गणना गरेर तिनीहरूको सङ्ख्या तिनी कहाँ ल्याउनु भनी हुकुम गरे। तर योआबले राजालाई भने, परमप्रभु हजुरका परमेश्वरले मानिसहरूलाई 100 गुणा वृद्धि गरिदिउन् र हजुर मेरा मालिकका आँखाले ती सबै कुरा देख्न पाउन्। तर मेरा मालिक राजाले यस्तो काम किन गर्न चाहनुहुन्छ? तर राजाको आज्ञा योआब र सेनापतिहरूमाथि प्रबल भयो र इजरायलका लडाकु मानिसहरूको गन्ती गर्नलाई तिनीहरू राजाका सामुबाट निस्के। तिनीहरूले यर्दन पार गरे र अरोएरेनेरका दक्षिणपट्टिको खोलामा पाल टाँगे, गाद भएर याजेरसम्म अघि बढे। तब तिनीहरू गिलात र तातिम, होद्सी अनि दान यानमा सिदोनको फेरो मारे। तिनीहरू टुडोसको गढीसम्म गए र हिब्बी र कनानीहरूका सबै सहरहरूमा गए। त्यसपछि यहुदाको नेगेब भनिने दक्षिण देशको बर्सेबामा गए। तिनीहरूले जम्मै देश छिचले अनि 9 महिना 20 दिनपछि यरुसलेममा फर्किआए। तब योआबले मानिसहरूको जम्मा सङ्ख्या राजालाई यसरी बताइदिए। हतियार चलाउन सक्ने लडाकु मानिसहरू इजरायलमा 8 लाख र यहुदामा 5 लाख थिए। मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु। हे परमप्रभु, बिन्ती छ, आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्। म साह्रै मूर्ख भए। तिनी भोलिपल्ट बिहानै उठे, तर यसै बीचमा परमप्रभुको वचन दाउदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। गएर दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि 3 वटा कुरा दिँदैछु, ती मध्ये एउटा चुन र त्यही नै म तमाथि ल्याउनेछु। तब गाद आएर त्यही कुरा दोहोर्याएर दाउदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस्, अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस्, वा हजुरको देशमा 3 दिनसम्म रूढी चलोस्। अब विचार गर्नुहोस् र मलाई पठाउनुहुने कहाँ मैले के जवाफ लानुपर्छ
सो भन्नुहोस्। तब दाउदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु। हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ, तर मलाई मानिसहरूका हातमा पर्नु नपरोस्। यसै कारण बिहानदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाइदिनु भयो र दानदेखि बर्सेबासम्म 70,000 मानिसहरू मरे। जब स्वर्गदूतले यरुशलेम नष्ट पार्नलाई त्यसतिर आफ्नो हात पसारे, तब त्यस्तो सत्यानाश गर्नदेखि परमप्रभुको मन बदल्यो र मानिसहरूलाई नाश गर्ने ती स्वर्गदूतलाई उहाँले भन्नुभयो, बस भयो, तिम्रो हात थाम। त्यसबेला परमप्रभुका ती दूत यबुसी अरौनाको खलाको छेउमा उभिरहेका थिए। जब दाउदले मानिसहरूलाई मार्दै गर्ने ती स्वर्गदूतलाई देखे, तब तिनले परमप्रभुलाई भने, यो खराबी त मैले पो गरेको हुँ, पाप मेरै हो, तर यी बिचारा भेडाहरूले के गरेका थिए? तपाईँको हात म र मेरो घरानामाथि परोस्। दाउदको वेदी। त्यही दिन गाद दाउद कहाँ आएर तिनलाई भने, गएर यबुसी अरौनाको खलामा परमप्रभुको निम्ति एउटा वेदी बनाउनुहोस्। गादद्वारा परमप्रभुले आज्ञा गर्नुभए झैँ दाउद माथि उक्लेर गए। जब अरौनाले राजा र तिनका मानिसहरूलाई आफू भएतिर आइरहेका देखे, तब तिनी गएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्नलाई आउनुभयो? दाउदले जवाफ दिए, मानिसहरूमाथि चलेको यो रूढी बन्द होस् भनी परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई तिम्रो खला किन्न भनी म आएको हुँ। अरौनाले दाउदलाई भने, बिन्ती छ हजुर, त्यो लानुहोस् र जस्तो योग्य सम्झनुहुन्छ त्यस्तै बलिदान चढाउनुहोस्। होम बलिको निम्ति म कहाँ गोरुहरू र दौराको निम्ति तिनका जुवा र दाई गर्ने काठहरू छन्। अरौनाले यो सबै राजालाई तिनका कामको निम्ति दिएर भने, परमप्रभु हजुरका परमेश्वरले हजुरलाई ग्रहण गरून्। तर राजाले अरौनालाई भने, होइन, म ती तिमीबाट किन्नेछु। पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। यसकारण दाउदले त्यो खला र गोरुहरू चाँदीका 50 सिक्कामा किने। त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होम बलि र मेल बलि चढाए। तब देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इजरायलमा चलेको रूढी थामियो।